भारतीय निगमलाई आफ्नो जहाज घाम तपाएर आराम गरेर बस्ने छुट छैन। निरन्तर आफ्नो प्रचार, लुम्बिनीको प्रचार, यो देशको प्रचार र बजारीकरणको निम्ति आजको दिनभन्दा अझ यसलाई गियर थपेर स्पिड बढाएर अगाडि बढ्नको निम्ति म अनुरोध या निर्देशन पनि गर्न चाहन्छु। बाट दिल्ली जान चाहन्छु, हामी कोसिस गरिराखेका छौँ या अन्य गन्तव्य हामी जान चाहन्छौँ, हामी छिटै यसलाई हामी सफल पार्छौँ भन्ने लाग्छ। यदि हुँदै भएन भने पनि मलेसियाबाट आएको जहाज यहीँबाट डाइरेक्ट मलेसिया फर्किने गरी भए पनि हामीले यो प्रबन्ध गर्नै पर्छ। बुद्धिस्ट सर्किटको रूपमा डेभलप गर्नलाई हामीले कोलम्बो, बैङ्कक र म्यानमारको रङ्गुन र मन्डाले एयरपोर्टबाट पनि यात्रुहरूलाई हामी जोड्ने प्रयासमा गइरहेका छौँ। जो यस क्षेत्रबाट त्यहाँ काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि मध्यनजर राखेर उहाँहरूको यात्रालाई सहज र सुलभ गराउने किसिमले पनि हामीले टार्गेट गरेका छौँ र त्यसै लक्ष्यमा हामी केन्द्रित भएर अहिले एकदम सस्तो भाडा दरमा पनि हामी उडाइरहेका छौँ। सुरक्षा प्रमुखज्यूलाई पनि म आशा गर्नको लागि अनुरोध गर्दछु।